नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पा श्री कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। आज अश्विन शुक्ल सप्तमी। घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम तोकिएको समयमै सक्ने गरी तीव्र गतिमा गर्न प्रधानमन्त्री देउवाको निर्देशन। निर्माणमा देखिएका सबै समस्या हल गर्ने आश्वासन। सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही हुने गृह मन्त्रालयको चेतावनी। कसैको बहकाउमा परेर गैरकानुनी काम नगर्न अनुरोध। विधान अधिवेशन सम्पन्न गरेको नेकपा एमाले भित्र असन्तुष्टिका बाछिटा अझै पनि बाँकी। विधान अधिवेशनमा शीर्ष नेतृत्वले सबैको भावना र विचार समेट्न नसकेको गुनासो। जनता समाजवादी पार्टी जोसपाका कार्यकर्ताद्वारा अध्यक्ष उपेन्द्र यादवको विरोध। पर्साका सांसदलाई मन्त्री नबनाएको भन्दै पार्टी कार्यालयमा प्रदर्शन। भारत नियन्त्रित जम्मू काश्मीर क्षेत्रमा विद्रोही र सेनाबीच भएको मुठभेडमा एक अफिसर सहित 5 सैनिकको मृत्यु, अन्य 5 सैनिक घाइते। र कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग आइपिएल T20 क्रिकेटको क्वालिफायरमा प्रवेश। कोलकातासँग रोयल च्यालेन्जर्स बेङ्गलोर 4 विकेटले पराजित। अब समाचार विस्तारमा। प्रत्येक वर्ष दुर्गा पक्ष अन्तर्गत अश्विन शुक्ल सप्तमीका दिनमा मनाइने फूलपाती पर्व आज घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइँदैछ। घटस्थापनाका दिनदेखि दैनिक विधिपूर्वक दुर्गालाई आह्वान गरी पूजा आजा गरिएको दशैं घर अथवा पूजा कोठामा शुभ साइतको प्रतीकका रूपमा उखु, हलेदो, केराको बोट, धानको बाला, बेलपत्र, दारिम, जयन्ती, अशोकको फूल र मान वृक्ष भित्र्याउने गरिन्छ। नवपवित्राको नामले चिनिने फूलपाती नौवटी देवीको प्रतीकका रूपमा भित्र्याई शास्त्रीय विधि अनुसार शक्तिको आराधनाका साथ पूजा गर्ने वैदिक विधि रहेको धर्मशास्त्रविदको भनाइ छ। केरामा ब्रह्मायणी, दारिममा रक्तदन्तिका, धानमा लक्ष्मी, हलेदोमा दुर्गा, मान वृक्षमा चामुण्डा, उखुमा कालिका, बेलपत्रमा शिवा, अशोकमा शोक रहिता र जयन्तीमा कार्तिकी देवीको आह्वान गरी पूजा गरिन्छ। आज हनुमान ढोका दरबारको दशैं घरमा गोर्खा जिल्लाबाट ल्याइएको फूलपाती भित्र्याउने परम्परा छ। गोर्खाबाट धादिङ जिल्लाको जीवनपुरसम्म दशैं घरका पुजारी सहित मगर जातिका 6 जनाले ल्याउने र धादिङ जिल्लाको जीवनपुरबाट काठमाडौँको जमल स्थित काठमाडौँबाट गएका ब्रह्माण जातिका 6 जनाले ल्याउने परम्परा रहिआएको छ। जमलबाट हनुमान ढोकासम्म निजामती सेवाका उच्च पदस्थ अधिकारीहरू, गर्जुका पल्टन, ब्यान्ड बाजा, पञ्चेबाजा र सांस्कृतिक नाचगान सहितको लावा लस्करका साथमा फूलपाती ल्याउने गरिन्छ। नेपाली सेनाले परम्परागत रूपमा फूलपातीको अवसरमा सैनिक मञ्चटोली खेलमा आज फूलपाती बढाई गर्दैछ। आज अपराह्न सैनिक मञ्चटोली खेलमा आयोजित फूलपाती बढाई समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी सरिक हुने बताइएको छ। राष्ट्रपति भण्डारी नेपाली सेनाका परमाधिपति हुनुहुन्छ। उक्त अवसरमा सेनाले राइफल र तोपबाट लहरे एवं एक कट्ठा बढाई प्रस्तुत गर्नेछ। सैनिक हेलिकप्टरले पुष्पवृष्टिका साथै सैनिक ब्यान्डबाट राष्ट्रिय धुन प्रस्तुत हुनेछ। त्यस अवसरमा इज्जत अर्पण कवाच, विभिन्न गुल्मद्वारा बढाई, मार्चपास्ट सहितको बढाई हुनेछ। कोरोना संक्रमण जोखिमको कारण विगत वर्षदेखि नै फूलपाती बढाई धर्म, संस्कृति र परम्परालाई निरन्तरता दिन सानो र छरितो कार्यक्रम आयोजना गरिन लागेको हो। समारोहमा उपस्थित सबै पाहुनालाई मास्कको प्रयोग अनिवार्य गरिएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम तोकिएको समयमै सक्ने गरी तीव्र गतिमा गर्न निर्देशन दिनुभएको छ। सोमबार बिहान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निरीक्षणका क्रममा प्रधानमन्त्री देउवाले तोकिएको समयमै सक्ने गरी तीव्र गतिमा काम गर्न निर्देशन दिनुभएको हो। विमानस्थलको प्रगति र विद्यमान समस्याबारे आयोजना प्रमुख विनेश मुनकर्मीले ब्रिफिङ गर्नुभएको थियो। मुनकर्मीले विमानस्थलबाट उडान अवरोध गर्ने भएकाले काट्ने भनिएको रिठे पानी डाँडाको रक EIN नहुँदा काम अगाडि नबढेको, उत्तरबाट आउने बाढी विमानस्थल छिर्ने समस्या र त्यसले कटान समेत गर्ने गरेको समस्या मुनकर्मीले प्रधानमन्त्री देउवालाई सुनाउनु भएको थियो। प्रधानमन्त्री देउवाले विमानस्थल निर्माण छिटो सक्ने र उडानका लागि आवश्यक प्रक्रिया पूरा गरेर सञ्चालनमा ल्याउने बताउनुभयो। यो विमानस्थल बनेपछि देशको समृद्धि र पर्यटकीय सहर पोखराका लागि पनि धेरै महत्त्वपूर्ण हुने देउवाको भनाइ छ। ल्यान्डफिलका लागि सहजीकरण गर्ने, डाँडा कटान, ढल तथा कटान व्यवस्थापनमा सङ्घ सरकारले समस्या समाधान गर्ने देउवाले आश्वासन समेत दिनुभएको छ। विमानस्थल नजिकै रहेको पोखरा महानगरको ल्यान्डफिलका कारण उडान अवरुद्ध हुने बताए पनि अहिलेसम्म अर्को विकल्प तयार भइसकेको भने छैन। गृह मन्त्रालयले सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गर्न प्रयास गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही हुने बताएको छ। सोमबार एक विज्ञप्ति मार्फत गृह मन्त्रालयले रूपन्देही जिल्लाको मोतीपुर औद्योगिक क्षेत्रमा भएको घटनाप्रति सरकारको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै निर्धारित कानुनी विधि र प्रक्रियाभन्दा बाहिर सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गर्न प्रयास गर्ने जो कोहीलाई कानुन बमोजिम कारबाही हुने बताएको हो। साथै कसैको बहकाउमा परि यस्ता गैर कानुनी काममा संलग्न नहुन समेत गृहले अनुरोध गरेको छ। आइतबार रूपन्देहीको मोतीपुर औद्योगिक क्षेत्रमा सुकुम्बासी र सुरक्षाकर्मी बीच भिडन्त भएको थियो। त्यसकरमा सुरक्षाकर्मीको गोली लागेर 4 जनाको मृत्यु भएको थियो भने कैयौं घाइते भएका थिए। एकपटकको लागि सरकारले आवाज कमोद गर्दै आएको सरकारी वा ऐलानी जग्गा रहेको स्थानमा वा नेपाल सरकारले उपयुक्त ठहर्याएको अन्य कुनै सरकारी जग्गा तोकिएको क्षेत्रफलको हदमा नबढ्ने गरी उपलब्ध गराउने कानुनी व्यवस्था रहेको मन्त्रालयले जानकारी दिएको छ। सरकारले गत भदौ 29 गते गरेको निर्णय अनुसार भूमिहीन नेपालीको समस्या समाधानको लागि राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। आयोगले भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या समाधान गर्ने उद्देश्यले कार्य गरिरहेको मन्त्रालयको भनाइ छ। विधान अधिवेशन सम्पन्न गरेको नेकपा एमाले राष्ट्रिय महाधिवेशनको तयारी थालेको छ। पार्टीको विचार र नीति तर्जुमा गर्ने विधान अधिवेशनको उद्देश्य पूरा भएको एमाले नेताहरूले दाबी गरिरहे पनि पार्टीभित्र अझै केही विमति रहेको देखिन्छ। यही अवस्था रहिरहे एमालेको 10औं महाधिवेशन र प्रतिनिधित्व चयन कस्तो होला चासोको विषय बनेको छ। विधान महाधिवेशनमा पार्टीको नीति विचारमाथि छलफल गरेर राष्ट्रिय महाधिवेशन नेतृत्वमा केन्द्रित रहने एमाले जनाएको थियो। आगामी मङ्सिरमा हुने 10औं महाधिवेशनका लागि तयारीका क्रममा एमालेका करिब 5000 प्रतिनिधिले विधि विधानमा छलफल गर्दै राष्ट्रिय महाधिवेशनमा जान एमाले तयार रहेको घोषणा गर्यो। तर अब एमालेको प्रतिनिधि चयन मार्फत कस्तो अनुहारले एमाले नेतृत्व गर्ला भन्ने आम चासो बढेको छ। त्यसो त विधान महाधिवेशनबाट एमाले अध्यक्ष केपी शर्मा ओलीलाई नै पुनः नेतृत्वमा दोहोर्याउने किसिमको विधान पारित भएको भन्ने विश्लेषण पनि भएको छ। नेतृत्व दाबी गर्न सक्ने शीर्ष नेताहरूको ओलीलाई नै स्वीकार गरेर अगाडि बढ्ने प्रतिक्रियाले पनि यसलाई थप पुष्टि गरेको छ। आगामी महाधिवेशनमा नेतृत्वको कुरा जुन भन्नुभएको छ त्यो नेतृत्वको कुरा जुन छ त्यो नेतृत्वको कुरा चाहिँ कस्तो हो भने यति बेला यो पोललाई जहाँबाट नेतृत्व भएको छ, जसले नेतृत्व गरेको छ, स्वभावैले त्यसको वरिपरि गोलबन्द हुने काम आजको राष्ट्रिय आवश्यकता हो। नेकपा एमालेका सबै कार्यकर्ताहरूले यो चिजलाई बुझ्नुपर्छ। विधान महाधिवेशन पश्चात एमालेको संगठन, नीति र सिद्धान्त झन मजबुत बनेको दाबी एमाले नेताहरूले गरिरहेका छन्। शीर्ष नेताहरूले पार्टी छाडेर गएपछि
एमालेको जनाधार कमजोर हुने विश्लेषण भइरहे पनि 3 दिने विधान महाधिवेशनले जनतामा नयाँ लहर ल्याएको र अब मङ्सिरमा हुने राष्ट्रिय महाधिवेशनले अझ जनता र कार्यकर्तामाझ एमाले लोकप्रिय बनेर जाने विश्वास गरिएको छ। तर विधान अधिवेशनमा प्रतिनिधि संख्या सोचेभन्दा अधिक भएकाले सबैले आफ्ना आफ्ना विचार राख्ने मौका नपाएको नेता भीम रावलको गुनासो छ। हामीले देशलाई सञ्चालन गर्नको लागि अगाडि सार्नुपर्ने ती सबै कुराहरूलाई तय गर्नेछौँ भन्ने सोचेका थियौँ। तर यसपटक हामीले त्यो सोचे भन्दा सङ्ख्यामा धेरै ठुलो उपस्थिति त्यहाँ भयो र यो त्यसरी हामीले सोचेको थिएनौँ। त्यसैले त्यहाँनिर छलफल गर्दा साथीहरूले निश्चय नै उत्साहपूर्वक भाग त लिनुभयो, तर धेरै मानिसहरूले त्यो सङ्ख्या ठुलो भएको कारणले गर्दा आफ्ना विचारहरू व्यक्त गर्न पाउने अवस्था त्यहाँ बनेन। एमालेले विचार सिद्धान्त र सङ्गठनका लागि भन्दै महाधिवेशन नै गरे पनि आगामी राष्ट्रिय महाधिवेशनमा ओलीले सोचे जस्तो सहज वातावरण बन्नेमा भने अझै आशंका छ। पूर्व माधव पक्षका नेताहरूको असन्तुष्टि यदाकदा आइरहेको देखिन्छ। नेता घनश्याम भुसालले त अध्यक्षमै उम्मेदवारी दिने सङ्केत समेत गर्नुभएको छ। यसरी हतारमा गरिएको विधान अधिवेशन र अब गर्न लागि राष्ट्रिय अधिवेशन कतिको सहज बन्ला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडी का लागि सुजन चालिसे, राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापाले राज संस्थालाई पाखा लगाएपछि देश अभिभावक विहीन भएको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित तत्कालीन राप्रपाका नेता स्वर्गीय चन्द्रबहादुर गुरुङको स्मृतिमा आयोजित स्मृति सभा तथा प्रतिष्ठानको स्थापना दिवसको उपलक्ष्यमा अध्यक्ष थापाले यस्तो बताउनु भएको हो। उहाँले संविधान सभाको पहिलो बैठक भएको करिब 13 वर्ष पुग्दा देशले भने जस्तो कोल्टो फेर्न नसकेको बताउनु भएको छ। अध्यक्ष थापाले नेपालमा अहिले बाह्य शक्तिको तीव्र प्रभाव बढेको भन्दै नेपाल बाह्य शक्तिहरूको रणनैतिक थलो बनेको बताउनु भएको छ। उहाँले नेपालमा हरेक महत्त्वपूर्ण निर्णयहरूमा बाह्य शक्ति हावी भइरहेको पनि बताउनु भयो। उहाँले अहिलेको प्रजातन्त्रमा केही सीमित दलका सीमित नेताहरूको समूहले सम्पूर्ण राज्य शक्तिमाथि कब्जा जमाएर सर्वसत्तावादी शैलीमा भ्रमलुट गरिरहेको पनि बताउनु भयो। अहिलेको प्रजातन्त्र भनेको केही सीमित दलका केही सीमित नेताहरूको समूहले सम्पूर्ण राज्य शक्तिमाथि कब्जा जमाएर सर्वसत्तावादी शैलीमा ब्रह्मलुट गरिराखेका छन् र यही नै प्रजातन्त्र भनौँ या लोकतन्त्र भइराखेको। कार्यक्रममा नेकपा एमालेका संसदीय दलका नेता सुभाष चन्द्र नेङमाङले 5 दलको गठबन्धन भन्ने गरिए पनि छैटो थपिएको प्रमाणित भएको बताउनु भयो। प्रधान न्यायाधीश चोरेन्द्र शमशेर जबरातर्फ व्यङ्ग्य गर्दै 3 दिन मन्त्री भएको र राजीनामा दिएकोले गठबन्धन सरकारमा छैटो दल समावेश भएको पुष्टि हुने तर्क गर्नुभयो। त्यो छैटौं पक्षको तर्फबाट मन्त्री पनि हुनुभएको थियो। 3 दिनमा उहाँले राजीनामा पनि गर्नुभयो भनेपछि त्यो कुरा त साँच्चै रहेछ। यस्ता यस्ता इस्युजहरू उठेको सन्दर्भमा राजनीतिक दलहरूले नागरिक समाजले व्यापक छलफल गर्नुपर्छ, एउटा निष्कर्षमा पुग्नुपर्छ। सिङ्गो देश यो सन्दर्भमा छलफल गर्ने एक ठाउँमा पुग्ने एउटा प्रक्रिया, त्यो भनेकै प्रजातन्त्र लोक। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष प्रकाश चन्द्र लोहनीले पार्टीका तत्कालीन महामन्त्री स्वर्गीय चन्द्रबहादुर गुरुङ मिलनसार र राजनैतिक व्यक्तित्व भएको बताउनु भएको थियो। उहाँले स्वर्गीय गुरुङले जीवित रहँदा व्यक्तिगत स्वार्थको लागि भन्दा पनि देश र जनताको लागि काम गरेको बताउनु भयो। महत्त्वपूर्ण हुन्छ भन्ने त्यो उहाँको दृष्टिकोण र यो आफ्नो सम्पूर्ण चिन्तन मूल्य मान्यतालाई त्यसैमा उहाँले अड्बल गर्नुभएको छ। यस्तो व्यक्तिहरू पाउन गाह्रो पर्छ जसले आफ्नो मूल्य र मान्यता कुनै पनि कुराको लागि कम्प्रोमाइज गर्दैनन्, अडेर बस्छन्
त्यस्ता व्यक्तिहरू पाउन गएको छ। अध्यक्ष लोहनीले गणतन्त्रलाई अहिलेको न्यायालय र पार्टीहरूले गाई जात्रा बनाउने काम गरिरहेको आरोप पनि लगाउनुभयो। जनता समाजवादी पार्टी जोसपाका कार्यकर्ताहरूले पार्टी कार्यालय घेराउ गरेका छन्। सोमबार बालकुमारी स्थित जोसपाको केन्द्रीय पार्टी कार्यालयमा कार्यकर्ताहरूले पर्सा जिल्लाबाट कसैलाई मन्त्री नबनाएको भन्दै प्रदर्शन गरेका हुन्। उनीहरूले जोसपाबाट 4 जना मन्त्री बन्दा पर्साका सांसद प्रदीप यादवलाई मन्त्री नबनाएको भन्दै पार्टी अध्यक्ष उपेन्द्र यादवको राजीनामा समेत माग गरेका छन्। प्रदर्शनमा समाजवादी विद्यार्थी युनियन पर्सा जिल्लाका युनियन अध्यक्ष राजबाबु राकीले पार्टी अध्यक्ष उपेन्द्र यादवले पर्सावासीलाई धोका दिएको बताउनु भएको छ। उहाँले उपेन्द्र यादवको छोरा समेत आफ्नो समर्थनमा रहेको बताउँदै पर्सावासीलाई न्याय नगरे देशभर प्रदर्शन गर्ने चेतावनी पनि दिनुभएको छ। पर्सा जिल्ला हो तैपनि हाम्रो पार्टी अध्यक्ष उपेन्द्र यादवजीले पर्सा जिल्लावासीसँग जहिले पनि दोहोरो चरित्रको गुण गर्नुहुन्छ, दागाबाजी गर्नुहुन्छ, धोका दिनुहुन्छ। मैले तपाईँलाई यो कुरा बताउन चाहन्छु, पर्सा जिल्ला एउटा जिल्ला थियो त्यसलाई काङ्ग्रेसको गढ भनेर सम्झिन्थ्यो मान्छेहरू। तर प्रदीप यादवको ठुलो देन हो कि पर्सा जिल्लाबाट काङ्ग्रेसको जरो उखालेर फालेर। पर्सामा लगातार विरोध प्रदर्शन गर्दै आएका कार्यकर्ताहरूले सांसद यादवलाई मन्त्री नबनाएको भन्दै विरोध गर्दै आएका हुन्। उनीहरूले आज जसपाको केन्द्रीय कार्यालयमै प्रदर्शन गरेका हुन्। बलिदानको कदर नगर्ने नेता चाहिँदैन, हाम्रो बलिदान र सङ्घर्ष खेर दिँदैनौँ जस्ता नारा लगाएका थिए। नेकपा एमालेमा लामो समयदेखि विद्रोह गरेका 10 जना नेताहरूले 10 बुँदे सहमति कार्यान्वयनमा जोड दिँदै आएका छन्। तर अध्यक्ष ओली 10 बुँदे हुबहु कार्यान्वयन गर्न नसकिने अडानमा हुनुहुन्छ। सहमति कार्यान्वयन नहुँदा उपाध्यक्ष भीम रावल सहित 10 नेताहरू असन्तुष्ट बनेका छन्। विगतमा माधव कुमार नेपाल पक्षधर ती नेताहरू पार्टी विभाजन हुँदा नेपाललाई साथ नदिई एमालेमै बसेर 10 बुँदे सहमति कार्यान्वयनका लागि आवाज उठाइरहेका छन्। एमालेको कमिटी र जिम्मेवारी 2075 साल जेठ 2 गतेको अवस्थामा फर्काउने 10 बुँदेको मुख्य विषय हो। त्यति बेलाको कमिटी र जिम्मेवारी अनुसार विभिन्न प्रदेशमा इन्चार्ज रहेका माधव नेपाल पक्षधरलाई हटाएर ओलीले आफू निकटका नेताहरूलाई राख्नु भएको छ। तर त्यसप्रति पार्टीका उपाध्यक्ष भीम रावल लगायतका नेताहरूले असन्तुष्टि व्यक्त गर्दै आइरहेका छन्। 10 बुँदे सहमति कार्यान्वयनमा देखिएका समस्या समाधान गर्न गठित पार्टीको उच्चस्तरीय कार्यदलको मंगलबार पार्टी केन्द्रीय कार्यालय थापाथलीमा बसेको बैठकले नीतिगत व्यवस्था गरेर पार्टीको आन्तरिक एकता अझै सुदृढ हुने गरी सो समस्या समाधान गरेर जाने निष्कर्ष निकालेको छ। बैठकले पार्टीको विधान महाधिवेशनमा प्रतिनिधिको सवालमा देखिएका विवाद पनि समाधान गर्ने विषयमा विभिन्न उपायको बारेमा छलफल सुरु गरेको छ। उहाँहरूको सबभन्दा ठुलो कुरा के हो भनेदेखि हिजोको अन्तरसङ्घर्षमा माधव नेपाललाई साथ दिनुभए पनि जब माधव नेपाल जुनसुकै मूल्यमा पार्टी विभाजन गर्ने एउटा निष्कर्षमा पुग्नुभयो त्यसलाई अस्वीकार गरेर उहाँहरू पार्टी एकताको पक्षमा आउनु भएको छ। उहाँहरू पार्टीको नेताहरू हो, त्यस कारणले कहीँ कतै त्यसका भावनात्मक पक्षहरू छन् भने तिनीहरूलाई पनि हामीले म्यानेज गर्दै अगाडि बढ्छौँ। सुदूरपश्चिम प्रदेशको इन्चार्जको विषयमा देखिएका विवाद पनि 10 बुँदे कार्यान्वयनको मुख्य एजेन्डा बनेको छ। कार्यदलका सदस्यहरूले पार्टीको आन्तरिक एकता अझै मजबुत बनाउने गरी 10 बुँदे कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै आइरहेका छन्। 2075 साल जेठ 2 गते, जेठ 3 गते र पछिल्लो समय पार्टीमा क्रियाशील
प्रगतिशील रहेकाहरूको कामको मूल्याङ्कनलाई आधार बनाएर अघि बढ्ने विषयमा पनि छलफल भइरहेको छ। पार्टीभित्र देखिएका आन्तरिक विवाद र 10 बुँदे कार्यान्वयन गरेर अघि बढ्ने कार्यदलका सदस्य घनश्याम भुसालको भनाइ छ। यसमा कुनै अस्पष्टता छैन, किनभने हामीले 10 बुँदे सहमति गर्दाखेरि जेठ 2 मा जाने भनेर भन्यौँ। त्यो त्यसको आधार हो, जेठ 2 गते नै जाने हो। किनभने अदालतले नेकपा एमाले र नेकपा माओवादी अलग अलग गरिदिएपछि हामीले टेक्ने ठाउँ भनेको जेठ 2 गते नै हो। त्यो तार्किक रूपले, व्यावहारिक रूपले, हरेक हिसाबले त्यही नै हो। लामो समयसम्म नेकपा एमालेमा रहेर राजनीति गर्नुभएका माधव नेपालले नयाँ पार्टी खोलेसँगै भीम राव लगायतका नेताहरू एमालेमै फर्किएपछि 10 बुँदे कार्यान्वयन गर्नुपर्ने मुख्य शर्त राख्दै आइरहेका छन्। तर पार्टी अध्यक्ष ओलीले आनाकानी गरेको उनीहरूको आशंका छ। विभिन्न भागमा छिन्न भिन्न भएको नेकपा एमाले 10 बुँदे कार्यान्वयन गरेर अगाडि बढे मात्रै एमाले भित्रको आन्तरिक विवाद समाधान हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट। राष्ट्रिय सभाको सोमबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अवरोध कायमी राखेको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेताहरूले बैठक अवरोध गरेका हुन्। बैठकमा नेकपा एमालेका प्रमुख सचेतक खिमलाल भट्टराईले वर्तमान गठबन्धनमा सहभागी दलहरूले अघिल्लो सरकार विरुद्ध गैर राजनीतिक र कुर्सी मोहका कारण मुद्दा दायर गरेको बताउनु भएको छ। उहाँले दशैंको मुखमा आम नागरिकमाथि गोली प्रहार भएको बताउँदै यो कदम सरकारको सुकुम्बासीमाथिको दमन भएको बताउनु भएको छ। उहाँले दशैंको मुखमा 4 जनाको हत्या हुनु दुःखद बताउँदै उहाँले तत्काल पीडितहरूलाई क्षतिपूर्ति र न्याय दिनुपर्ने बताउनु भयो। सम्म पनि छानबिनका लागि कुनै प्रयास भएको हामी देख्दैनौँ। त्यसको निष्पक्ष छानबिन होस्। घाइते हुनुहुन्छ, हस्पिटलमा 18 जनाभन्दा बढी मानिसहरू अहिले चाहिँ घाइते अवस्थामा हुनुहुन्छ। उहाँहरूको उपचारको प्रबन्ध हुनु पर्यो र म माग गर्न चाहन्छु मृतकहरूका लागि क्षतिपूर्तिको प्रबन्ध होस्, उहाँको परिवारको लागि। र म त्यो घटनाको सम्पूर्ण रूपमा म भर्त्सना गर्छु यो सदन मार्फत। र अर्को कुरा, गृहमन्त्रीज्यू कुन नैतिकताको आधारमा आज चाहिँ उहाँ कुर्सीमा बसिरहनु भएको छ, मलाई उदेक लाग्छ। म अरू थप के भनौँ। उहाँले प्रधानमन्त्री शेरबहादुर देउवाले बुढा नीलकण्ठबाट बालुवाटार आएर सुत्ने बाहेक अन्य कुनै काम नगरेको बताउनु भयो। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले कांग्रेसको 13औं महाधिवेशनबाट छानिएको नेतृत्व असफल भएको दावी गर्नु भएको छ। माउन्टेन टेलिभिजन एचडीसँग कुरा गर्दै कांग्रेस नेता सिंहले कांग्रेसको 13औं महाधिवेशनपछि सांगठनिक र वैचारिक तवरले लथालिङ्ग भएको बताउँदै नेतृत्व चयन गलत भएको बताउनु भएको हो। नेता सिंहले एउटै नेतृत्वले हालसम्म पार्टी, राष्ट्र र जनताको माग सम्बोधन गर्न नसकेको बताउँदै पद मात्र ओगटेर जनहितमा काम नगर्नेले अवकाश लिई नयाँलाई मौका दिनुपर्ने बताउनु भएको छ। 14औं महाधिवेशनबाट जिम्मेवारी वहन गर्न सक्ने र सफा चरित्र भएकालाई नेतृत्वमा ल्याउनु पर्नेमा जोड दिनुभयो। सक्यो त खालि चाहिँ पदमा जाने अनि चाहिँ के ठोस चाहिँ देशको लागि हित हुने हैन, राष्ट्रको लागि चाहिँ हित हुने, जनताको लागि चाहिँ हित हुने खालका त्यस्ता चाहिँ के गर्यो त। त्यो कारणले गर्दाखेरि अब यी पुराना नेताहरूलाई, सिनियर अग्रज नेताहरूलाई जुनसुकै पार्टीको भए पनि अब यिनीहरूलाई चाहिँ सम्मानजनक यो तवरले चाहिँ यो रिटायरमेन्टमा दिएर पोलिटिकली रिटायर गराएर नयाँ लेयरहरू नयाँ आउनु पर्यो। नेता सिंहले नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी भइकन पनि ओडा अधिवेशनमा धाँधली गरेको भन्दै व्यङ्ग्य गर्नु भएको थियो। पार्टीमा एक छत्र राज गर्ने हेतुले नेतृत्व तहले ओडा अधिवेशनबाटै धाँधली सुरु गरेको उहाँको आरोप छ। नेतृत्व चयन गर्यौं त्यो त के छ भने बिल्कुल चाहिँ के छ भन्दाखेरि असफल भइसक्यो, कामै गर्न सकेन। 13औं महाधिवेशनपछि पार्टी चाहिँ लथालिङ्गै गर्यो। सांगठनिक दृष्टिकोणबाट पनि लथालिङ्ग छ, वैचारिक तवरले पनि लथालिङ्ग छ। यो चाहिँ के एउटा चाहिँ जीवन्त पार्टीमा हुनुपर्ने गुणहरू चाहिँ केही देखाइ परेन। यो नेतृत्व हामीले चाहिँ चयन गरेको चाहिँ ठिक भएन र त्यसकारण चाहिँ अब चेन्ज हुनुपर्छ।
अब ओडादेखि केन्द्रसम्म विधिसम्म ढङ्गले अघि नबढे जनताको मनबाट नेपाली काङ्ग्रेसप्रतिको विश्वास गिर्ने सिंहको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाको प्रशासनिक भवनको शिलान्यास गरिएको छ। सोमबार काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर साक्यले वातावरण विभाग रहेको स्थानमा भवन निर्माणको शिलान्यास गर्नुभएको हो। करिब 6 रोपनी क्षेत्रफलमा भूमिगत तलासहितको 8 तले सुविधा सम्पन्न भवन बनाउने महानगरको योजना छ। काठमाडौँ महानगरपालिकाको पहिचान तथा वास्तुशैलीलाई आधार बनाएर भवनको डिजाइन तयार गरिएको महानगरले बताएको छ। भवनको शिलान्यास गर्दै काठमाडौँ महानगरपालिकाका प्रमुख साक्यले आफ्नो कार्यकालमा महानगरपालिकाका सबै वडाका कार्यालय भवनको पुनर्निर्माण र नयाँ निर्माणलाई सम्पन्न गर्ने प्रतिबद्धता अनुसार नै केन्द्रीय भवनको शिलान्यास गरेको बताउनुभयो। जसले सुने सबै खुसी। यो भवन बनिसकेपछि सम्पूर्ण सेवाहरू प्रशासकीय सेवा एउटै थलोबाट बन्छ र बनिरहँदाखेरि जहाँ हामी हरिभवनमा बसिरहेका छौँ त्यो भवन हाम्रै हो। त्यो पनि कानुनी रूपमा त्यो समस्या समाधान भइसकेपछि त्यो भवनको पनि हामी पुनर्निर्माण गर्छौँ। सेवा लिने ठाउँ सेवाग्राही मैत्री हुनुपर्छ भनेर नै सबै वडा भवन नेपाली परम्परागत शैलीको निर्माण गरिरहेको साक्यको भनाइ छ। महानगरपालिकाको केन्द्रीय कार्यालय रहने भवन 92,068 वर्ग फुटको क्षेत्रफलमा रहनेछ। भवनको जमिन तलादेखि 7औं तलासम्म कार्यालय प्रयोजनका लागि प्रयोग हुनेछ भने 8औं तलामा 200 जना क्षमताको र 100 जना क्षमताको छुट्टा छुट्टै 2 हल निर्माण गरिनेछ। काठमाडौँ महानगरपालिकाले यस्तो बताएको हो। भवन 2080 असोज मसान्तसम्ममा सम्पन्न गर्ने गरी ठेक्काको जिम्मा समानान्तर निर्माण सेवा प्रणालीले पाएको छ। भवन निर्माणको लागत 69,58,19,359 रहेको छ। पछिल्लो समय विश्वमा हृदयघातको कारण मृत्यु हुनेहरूको संख्या डरलाग्दो रूपमा बढिरहेको छ। कुनै बेला निश्चित उमेर समूहका व्यक्तिलाई मात्र हुने भनेको हृदयघात पछिल्लो समय भने युवादेखि लिएर सबै उमेर समूहका व्यक्तिहरूमा यो समस्या देखा पर्न थालेको हो। मुटुको रोगहरूमध्ये सबैभन्दा खतरनाक रोगको रूपमा हृदयघातलाई लिइन्छ। विश्वमा वार्षिक 1,86,00,000 मानिसको मृत्यु हृदयघातबाट हुने गरेको विश्व स्वास्थ्य संगठनको तथ्याङ्कले देखाउँछ। कुनै बेला निश्चित उमेर समूहका व्यक्तिमा मात्र देखा पर्ने भनिएको हृदयघात पछिल्लो 15-20 वर्षको तथ्याङ्क हेर्ने हो भने कम उमेर समूहका मानिसहरूमा पनि हृदयघात हुने गरेको छ। हृदयघात एक जटिल किसिमको आकस्मिक अवस्था हो जसमा मुटुका रक्तनली अर्थात् धमनीहरू र मुटुमै सामान्यतः रगत जम्ने कारण रक्त सञ्चार बन्द भई सिर्जना हुने गर्दछ। हृदयघातको असर एकैचोटि कसैलाई पनि नहुने तर कुनै पनि बेला मुटुको धमनी 100% बन्द भएको खण्डमा अचानक हृदयघात हुने चिकित्सकको भनाइ छ। हृदयघात भनेको चाहिँ यो हृदय मुटुको आफ्नो धमनीमा यदि अवरोध आयो भने त्यो चाहिँ पुरा 100% जब अवरोध आउँछ त्यो बेलामा हृदयघात हुन्छ। मुटु चाहिँ चल्नलाई गाह्रो हुन्छ। तर यो ठुलो धमनीमा भयो भने मात्रै एकैचोटिमा मृत्युसम्म हुनसक्छ भने सानो सानो धमनीमा हृदयघात भएको बिरामीले थाहै नपाउनु पनि सक्छ। नेपालको परिवेशमा पनि यो विगत 10-15 वर्षदेखि चाहिँ एकदम 50 वर्षभन्दा कम उमेर 40 वर्षभन्दा कम उमेरमा चाहिँ हृदयघात बढ्दै बढ्दै अहिले त 20 वर्ष 25 वर्षको उमेरको व्यक्तिहरू पनि हृदयघातबाट मृत्यु भएको छ।
पछिल्लो समय मानिसहरूले गलत खानपान र जीवनशैली अपनाउँदा कोलेस्ट्रोल र उच्च रक्तचाप जस्ता रोगहरूका कारण हृदयघात देखिने गरेको छ। बिना लक्षण देखा पर्ने यो रोग लक्षण देखा परिसकेपछि भने बिरामीलाई अस्पतालसम्म पुर्याउन समेत नभ्याउने भएकाले पनि यो रोग प्रमुख चुनौतीको रूपमा लिइन्छ। दैनिक व्यायाम नगर्ने, खेलकुदमा रुचि नदिने, धूम्रपान तथा मदिरापान गर्ने, औषधिको अधिक सेवन तथा बढी चिन्ता लिने बानीले पनि हृदयघातको समस्या मानिसहरूमा धेरै हुने गरेको छ। धूम्रपानले पहिला हामीहरू चाहिँ क्यान्सर एकदम धेरै हुन्छ भन्थ्यौँ भने 100 जनामा क्यान्सर चाहिँ 50 जनालाई हुन्छ भने 70 जनासम्मलाई यो हृदयघात गर्छ। अब अहिले चाहिँ यो शहरी क्षेत्रमा मानसिक तनाव एकदम बढ्दै गयो। मानसिक तनावले गर्दाखेरि पनि यो रगतको धमनीहरू खुम्चिन्छ र हार्ट एट्याकसम्म हुनसक्छ। ध्यान सँगसँगै योगा अथवा एक्सर्साइज चाहिँ अर्को महत्त्वपूर्ण चिज। जो चाहिँ मान्छे हिँड्दैन उसको रगतको नलीमा यो कोलेस्ट्रोल एकदम जम्न थाल्छ। वर्षको एकपल्ट कमसेकम मुटुको जाँच गऱ्यौँ भने मुटुमा अवरोध आउँदैछ भन्ने कुरा थाहा भयो भने त्यसलाई चाहिँ नियम समयमै रोक्न सक्छौँ। नेपालमा हृदयघात सम्बन्धी ज्ञान नहुँदा बिरामीहरू अस्पतालसम्म पनि नपुग्ने भएका कारण हृदयघात नेपालको लागि चुनौतीको रूपमा देखा परेको छ। विद्यालय तहकै पाठ्यक्रममा हृदयघात सम्बन्धी ज्ञान दिनुका साथै नियमित रूपमा मुटुको चेक जाँच गरिएको खण्डमा हृदयघातबाट बच्न सकिने देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि नवराज पौडेलको रिपोर्ट। नेपालमा सोमबार थप 785 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 7233 पीसीआर परीक्षणका क्रममा 663 जना र 4962 एन्टिजेन परीक्षणका क्रममा 122 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 8,95,977 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 12 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,243 जनाको संक्रमितको कोरोनाका कारण मृत्यु भएको हो। त्यस्तै थप 888 संक्रमित कोरोना मुक्त हुँदा हालसम्म नेपालमा 7,76,831 जना निको भएका छन्। हाल 14,787 संक्रमित आइसोलेसनमा र 231 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। नेपाल राष्ट्र बैंकले ब्याजदरको विषयमा केही कडा नीति ल्याएको छ। एकीकृत निर्देशन संशोधन गर्दै राष्ट्र बैंकले ब्याजदरमा बैंक तथा वित्तीय संस्थाहरूले गरिरहेको मनपरी रोक्ने गरी नीति ल्याएको हो। केन्द्रीय बैंकले संशोधित निर्देशन सोमबार जारी गर्दै विभिन्न प्रकारका बचत खाताहरूमा दिने ब्याजदरको अन्तर 2% बिन्दुभन्दा बढीले फरक पार्न नपाइने व्यवस्था गरेको छ। बचत खाताको ब्याजदर बढाउँदा वा नयाँ बचत खाता विकास गर्दा सबै प्रकारको बचत खाताको ब्याजदर बढ्ने र एवं अरू रूपले ब्याजदर घटाउँदा सबै प्रकारको बचत खाताको ब्याजदर घट्ने गरी ब्याजदर समायोजन गर्नुपर्ने संशोधित निर्देशनमा उल्लेख छ। राष्ट्र बैंकले कर्जाको ब्याजदरमा हुने मनपरीलाई पनि नियन्त्रण गर्ने उद्देश्यले केही नीतिगत व्यवस्था गरेको छ। राष्ट्र बैंकको निर्देशनमा कुनै पनि कर्जा आधार दर भन्दा कम ब्याजदरमा प्रवाह गर्न नपाइने, कर्जाको ब्याजदर वृद्धि गर्दा त्रैमासिक औसत आधार दरमा भएको वृद्धिसम्म मात्र वृद्धि गर्न सकिने उल्लेख गरिएको छ। परिवर्तनीय ब्याजदर आधार दरसँग आबद्ध गर्दा इजाजत पत्र प्राप्त संस्थाको कोर बैंकिङ सिस्टम मार्फत त्रैमासिक औसत आधार दरमा भएको परिवर्तन अनुसार स्वत ब्याजदर परिवर्तन हुने प्रणालीको व्यवस्था गर्नुपर्ने व्यवस्था समेत गरिएको छ। यसैगरी 10 वर्षदेखि शून्य मौचात रही कारोबार नभएका खाताहरू इजाजत पत्र प्राप्त संस्थाले सार्वजनिक सूचना प्रकाशन गरे बन्द गर्न सक्ने व्यवस्था भएको छ। तर यस्तो खाताको विवरण बैंकको वेबसाइटमा उपलब्ध हुनुपर्ने उल्लेख छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको।
शेयर बजार परिसूचक नेप्से सोमबार पनि घटेको छ। आइतबार 18 अङ्कले घटेको नेप्से सोमबार 23.19 अङ्कले घटेर 2639.37 बिन्दुमा झरेको छ। सोमबार लगानी र म्युचुअल फन्ड बाहेक सबै समूहको शेयर ओह्रालो लागेको छ। विकास बैंक, बीमा, माइक्रोफाइनान्स र व्यापार समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। महालक्ष्मी विकास बैंक र रैराङ हाइड्रो कम्पनीको शेयर 8% भन्दा धेरैले घटेको छ। समग्र बजार घटे पनि ग्लोबल आइएमई समूह समुन्नत स्किमको शेयर झण्डै 10% र सानिमा लाइफ इन्सुरेन्सको शेयर 8%ले बढेको छ। सोमबार 219 कम्पनीका 93,14,000 किता शेयर 3 अर्ब 63 करोड 94 लाख रुपैयाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै नेभिल ब्याङ्कको 17 करोड 13 लाख रुपैयाँको शेयर किनबेच भएको छ। नेप्से उपसमूहमा रहेका 13वटा समूहमध्ये 2वटामा हरियाली छाएको छ भने 11वटा रातो पोतिएको छ। लगानी समूह सर्वाधिक 1.07%ले उकालो लागेको छ भने म्युचुअल फन्ड समूहमा 0.38%ले वृद्धि भएको छ। शेयर बजार अब दशैँपछि असोज 31 गते मात्र खुल्नेछ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। आज अश्विन शुक्ल सप्तमी घर घरमा शास्त्रीय विधि अनुसार शुभ साइतको प्रतीक फूलपाती भित्र्याएर मनाइँदै। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको काम तोकिएको समयमै सक्ने गरी तीव्र गतिमा गर्न प्रधानमन्त्री देउवाको निर्देशन। निर्माणमा देखिएका सबै समस्या हल गर्ने आश्वासन। सरकारी वा सार्वजनिक जग्गा अतिक्रमण गर्ने जो कोहीलाई कानुन बमोजिम कारवाही हुने गृह मन्त्रालयको चेतावनी। कसैको बहकाउमा परेर गैरकानुनी काम नगर्न अनुरोध। विधान अधिवेशन सम्पन्न गरेको नेकपा एमालेभित्र असन्तुष्टिका बाछिटा अझै पनि बाँकी। विधान अधिवेशनमा शीर्ष नेतृत्वले सबैको भावना र विचार समेट्न नसकेको गुनासो। जनता समाजवादी पार्टी जोसपाका कार्यकर्ताद्वारा अध्यक्ष उपेन्द्र यादवको विरोध। पर्साका सांसदलाई मन्त्री नबनाएको भन्दै पार्टी कार्यालयमा प्रदर्शन। भारत नियन्त्रित जम्मू काश्मीर क्षेत्रमा विद्रोही र सेनाबीच भएको मुठभेडमा 1 अफिसर सहित 5 सैनिकको मृत्यु, अन्य 5 सैनिक घाइते। र कोलकाता नाइट राइडर्स इन्डियन प्रिमियर लिग IPL T20 क्रिकेटको क्वालिफायरमा प्रवेश। कोलकातासँग रोयल च्यालेन्जर्स बेङ्गलोर 4 विकेटले पराजित। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।